सबैजनालाई नमस्कार. आजको भिडियोमा चाहिँ विशेष के छ भने हाम्रो दाजुले भन्नुहुन्छ. नमस्कार सबैजनालाई. फेरि प्रदीप चौहान युट्युब च्यानल मार्फत हामी फेरि नयाँ भिडियो लिएर आएका छौँ. आज हामीले चाहिँ दुईवटा कुरा विशेष गरी नयाँ बनाएका छौँ. तपाईँहरूलाई योभन्दा अगाडि मैले भिडियो पनि राखेको थिएँ ट्र्याक्टर बनाएको भनेर. त्यो ट्र्याक्टर आखिरी कस्तो बनिएको छ, त्यो ट्र्याक्टरले कसरी काम गर्छ भनेर तपाईँलाई डिटेल्समा हामीले यो भिडियो मार्फत देखाउन गइरहेका छौँ. अनि हामीले नयाँ घर पनि बनाएको छौँ, त्यो पनि तपाईँलाई देखाउँछौँ. अनि विशेष गरी चाहिँ हामी आज स्टुडियोभन्दा बाहिर आउटडोरको लागि सुटिङ गर्नको लागि हामीले ट्र्याक्टरहरू लिएर जाँदैछौँ. अनि त्यो बाहिर आउटडोरमा हामीले कसरी सुटिङ गर्छौँ त्यो पनि हामीले देखाउँछौँ. सबै भिडियो तपाईँले एकदमै महत्त्वपूर्ण रहेको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला. अनि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ मलाई थाहा छ, सबैजनाले सब्सक्राइब गर्नुहोला. अनि त्यहाँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ सट्ट कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला. अब हामी विषयवस्तुतिर लाग्छौँ है. ल साथीहरू, हामीले नयाँ ट्र्याक्टर देख्न सक्नुहुन्छ. मैले यहाँनिर हातमा छोपेको ठाउँमा चाहिँ एउटा नेपाललाई चिनाउने खालको केही चिज छ, तपाईँ हेर्न सक्नुहुन्छ. नेपालको झन्डा राखेको छौँ हामीले. अब चाहिँ हामीले बनाउने ट्र्याक्टरमा हाम्रो भिडियोमा यो ट्र्याक्टर प्रयोग हुन्छ. यो ट्र्याक्टर धेरै मानिसहरूले हेर्नुहुन्छ, यो हाम्रो भिडियो विदेशमा पनि धेरै मान्छेले हेर्नुहुन्छ. त्यसैले चाहिँ हाम्रो देश नेपाललाई पनि, नेपालको झन्डालाई पनि चिनाउँ भनेर चाहिँ हामीले एउटा, यो झन्डा पर्फेक्ट त छैन होला तर मैले आफ्नै हातले बनाएको कारणले यतिसम्म बनाउन सकेँ, मेरो पहिलो कोसिस छ. अब बेटर गर्दै यसलाई अझै राम्रो राम्रो बनाउँदै बनाउने कोसिस गर्नेछु. सबैजनाले लाइक गर्नु होला भिडियोलाई. अब हामी यो ट्र्याक्टरलाई लिएर बाहिरतिर लान्छौँ. हाम्रो नयाँ घर पनि एकचोटि हामी देखाउन म अनुरोध गर्छु. हाम्रो नयाँ घर कस्तो छ सबैजनाले कमेन्ट गर्नुहोला है. अब हामी, म ट्र्याक्टर क्यामेरा बोक्छु, अब हामी बाहिर जान्छौँ अनि यसको सुट गर्छौँ. आउनु मसँग. हामी हाम्रो घरदेखि ठ्याक्कै अगाडि आँगनमा कुदाउँछौँ. अब एकछिन पछाडि अर्को लोकेसनमा लान्छौँ. अहिले ठ्याक्कै राखेँ मैले ट्रली. हाम्रो ट्र्याक्टरले चाहिँ अब मुढा लिएर जाँदैछ, मुढा लगेको भिडियो छ. अब यहाँनिर यो ट्र्याक्टरले तान्छ तान्दैन एकचोटि हामी टेस्ट गरेर देखाउँछौँ है. यसरी खिच्छ मजाले, ल हेर्नु होला है सबैजनाले. ल चला हेरौँ ल कतिको तान्छ कि तान्दैन. ल पावरफुल छ है यो ट्र्याक्टर, हेर्दा सानो भए पनि एकदम पावरफुल छ है यो. कसरी देखिएको छ भइहाल्यो यार. सबैजनाले कमेन्ट गर्नुहोला. साथीहरू, अहिले भर्खरै हामी यहाँ आएको थियौँ बाहिर सुट गर्नलाई. पानीले हानिहाल्यो. पर्खिने बेला भयो रहेछ नि. ल पानी रहिसकेको छ. अब मेरो हातमा रिमोट छ, भाइले यहाँबाट सुट गर्दैछ. क्यामेरामा देख्न सक्नुहुन्छ कस्तो आएको छ, हेरौँ. बब छ नि हो ब्रदर, यस्तरी आउँछ है. ठ्याक्क क्यामेराको फ्रेममा राख्छ. तपाईँ रेडी हुनु न ठ्याक्कै. अब म यहाँबाट चाहिँ झट्ट ह्यान्डल सट्ट गर्ने बित्तिकै हाम्रो ट्र्याक्टर अगाडि बढ्छ अनि हाम्रो सुट हुन्छ. तपाईँहरूलाई म देखाउँदैछु हामी बिहाइन्ड द सिन. यहाँनेरि क्यामेरामा यस्तो देखिन्छ कस्तो बाहिर. साह्रै मन पऱ्यो यार मलाई नयाँ ट्र्याक्टर, कस्तो कम्प्याक्ट साइजको छ नि. एकदम पर्फेक्ट छ. अब अलिकति यार त्यहाँ अलिकति हेर्दै दा कतिको नजिक हुन्छ. अलिकति थोरै र ल बाहिर गयो, गयो फ्रेम बाहिर गयो. ल चक्का पनि छैन नि होइन. ल छैन आएको. ल अब एक्सन हुन्छ. ल ल हेर्नु है रेडी. अब हामीले कसरी कुदाउँदैछौँ. एक्सन. आमा पुरा उचाल्यो उचाल्यो कुद्दैछ. अलिकति थोरै यतामातिर थोरै पर गयो यार दादा. हो तर हुन्छ हुन्छ, एकदम पर्फेक्टै छ. ल गयो यतिको. ल ल ल ल अर्को फुटेज खिच्नु छ. एउटा फुटेज देखाइदिए त अब हाम्रो दर्शकबिनहरूलाई. फुटेज हेर्न सक्नुहुन्छ कस्तो आउँदैछ. ल यसरी चाहिँ क्यामेरामा दामी तरिकाले हामी बनाउँछौँ. ठिक छ होइन. ठिक छ. यहाँ छ अलिकति. ठिक छ होइन. ल हुन्छ. ल यहाँको सुट सक्यो होइन. अब अर्को लोकेसन लैजाउँ. ल ल अब हामी यहाँनिर आँगनमा यहाँ यो ठाउँमा कुदायौँ भने अब हामी यो बाटोको यो ठाउँमा दामी यहाँ खिचेर गर्छौँ. सानो क्रेटरमा हेर्नु होला रिजल्ट कस्तो आएको छ भिडियो. अनि तपाईँलाई थाहा हुन्छ कि यो ठाउँमा चाहिँ खिचेको यस्तो आउँदो रहेछ मैले देखेको थिएँ भनेर भन्नु होला. अब म ट्र्याक्टर लिएर जाँदैछु. यो रिमोट यहीँ हुन्छ. सबभन्दा हाम्रो चाहिँ झन्डा छ है आजको भिडियोमा, स्पेसल भनेको झन्डा छ. मैले चाहिँ यहाँ लोकेसन भेटिसकेँ, म यहाँ खिच्छु अर्को फुटेज. दादा चाहिँ पर आउँदैछ. लौ बिजेक बिजेकै छ दादाको. ल ठिक छ, यहाँ मैले ठाउँ हेरेँ कि दादा ठक्क त्यहाँ यस्तो यो माथितिर फर्केर माथितिर रफ छ क्या. यस्तो खालको लोकेसन देखिन्छ यहाँ तलबाट हेर्नु त कस्तो देखिन्छ. ल दुइटा गर्नैपर्छ त ब्रदर. ल हाम्रो गाउँ यहाँनिर हेर्न सक्नुहुन्छ. सानो क्रिएटरको स्टुडियो त्यहाँनिर छ. हाम्रो घर यहाँ छ. हामी यहाँनिर आउटडोरको लागि सुट गरिरहेछौँ. भाइले यहाँनिर रेडी गर्दैछ. ल आइज. क्यामेरा टक्क पर्फेक्ट गरिसकेको छ.
यहाँ हेर्न सक्नुहुन्छ। अब हामी सट्ट कुदाउँछौँ। हाम्रो भाइले एकदम पर्फेक्ट लोकेसन हेरेको रहेछ, यहाँ पनि राम्रो भएन भनेर पुरा क्यामेरा यताउता हल्लाएर सारेको सारेछ, हेरेको रहेछ भएन। कहाँनिर त्यतापट्टि भन्दा यतापट्टि चिल्लो माथि घुन्न भयो, यहाँनिर चाहिँ यहाँ चाहिँ राम्रो भयो, तर उतापट्टि लाइट रिफ्लेक्ट भयो, म उयो लिएर आउँछु ल। के चाहिँ यस्तो हामीले जुगाड आइडिया लगाएको छौँ कि लाइटको लागि चाहिँ, रिफ्लेक्ट गरेर यता छेक्नको लागि चाहिँ हामीले कार्टुनको बक्सा छ, एसीको बक्सा, त्यो बक्सालाई चाहिँ कुद्दै ल्याउँदै पछाडि राख्दै जतापट्टि लाइट आउँछ त्यतापट्टि। म्याराथनमा प्र्याक्टिस गरेको मान्छे हो म चाहिँ, अब ठ्याक्क पछाडि राखेपछि यता लाइट चाहिँ रिफ्लेक्ट भएर आउँछ, त्यो भएर चाहिँ राम्रो देखिन्छ। अब फुटेजमा कस्तो देखिरहेको छ भन्दाखेरि तपाईँलाई म देखाउँछु ल, यसरी आउँछ। अब हामी खिच्दैछौँ, फर्किल यहाँ पत्ता पत्ताहरू सफा गर्दैछौँ, पानी पर्ने खालको मौसम भइरहेको छ यहाँ, अनि घरिघरि पानी छ्यास पर्छ, अनि हामी फेरि घर जान्छौँ ल, मजाले खिच्ने ल। पछाडि लानुपर्छ नि त, अन्त कस्तो भयो भनेर हेर्नको लागि तपाईँहरूलाई उत्सुक हुनुहुन्छ भने म तपाईँलाई देखाइदिन्छु। हाम्रो चाहिँ त्यस्तो हुन्छ फुटेजमा, ठिक छ, राम्रो आएको छैन, ठिक छ। एकदम धानबारीमा हेर्नु त धान कस्तो दामी झुल्न थालेको छ, अब यस्तो भएपछि मलाई दसैँ आएको जस्तो लाग्छ क्या, पहिलेदेखि ठिक्क दसैँको टाइममा यस्तो हुन्छ नि त धान। अब दसैँ पनि आउँदैछ, सबैजनालाई दसैँको शुभकामना, कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला, गोरिला माउन्ट लाउनु होला। अनि बाटोमा चाहिँ फेरि ऊ त्यहाँ अटोहरू आइरहन्छ, अनि हामी चाहिँ फेरि भाग्दै गर्दै गर्नुपर्छ, त्यो यतै आयो कुचाउँदैन, कहाँ कुचाउँछ हौ, कसरी हेर्दैछ कुचाइन्छ होइन, कहाँ कुचाउँछ हौ। थ्याङ्क यू अब अर्को सट हामीले रेडी गरिसकेका छौँ, क्यामेरा एङ्गल चेन्ज गरेर अब फेरि अर्को सटमा हामी लिन्छौँ, पर्फेक्ट छ, भइसक्यो अब हामी प्याकअप गरेर सबै कुराहरू त्यहाँभित्र हाल, यो रिमोट पनि हाल, अनि यो क्यामेरा तँ लैजा, अनि तपाईँ फर्का, ट्र्याक्टर बोकेर घर जान्छु, तँ त्यो बक्सा लिएर आइज, क्यामेराम्यानको क्यामेरा स्टुडियोभित्र लगेर स्टुडियोको सुट हुन्छ, स्टुडियोभित्र भनेको चाहिँ हामीलाई लाइट गए पनि राति भए पनि पानी परे पनि केही टेन्सन हुन्न, अनि अहिले चाहिँ ठिक्क बेलुकाको समयमा लाइट राम्रो हुन्छ भनेर हामी आउटडोरमा सुटिङ गर्दैन, अनि हामी गयौँ धेरबल्ला, यो चाहिँ कसरी लाने यार, एउटा हातले पनि बोक्न सक्ने मान्छे भाइ, क्यामेराम्यान त खतरा पो हुन्छ नि त, म्याराथन रेसमा कि दादा एउटाले म्याराथनको त्यो कुदेको खिच्नको लागि त्यो जस्तै कुदिन्छ क्या, क्यामेराम्यानको पेसन भनेको त्यस्तो हुन्छ ल, यता हेर्दैछु नि, वा राम्रो छैन त, राम्रो छैन, बाहिर चाहिँ लाइट छिटै सकिन्छ भनेर चाहिँ छिट्टै बाहिर खिचिसक्यो, अब भित्र आइसक्यौँ, हल्का लाइट पनि बाहिरको गइसक्यो, अब भित्रको सुट गर्छौँ हामी दनादन, मैले हल्का डेकोरेसन पनि गरिसकेँ यहाँनिर, यहाँको सुट गर्छौँ है त, ट्र्याक्टर हामी लिएर आएको छौँ, अब हामी त्यहाँबाट चट्ट ट्र्याक्टरहरू सट्ट त्यहाँनिर के काम गर्ने भनेको लास्टमा हाम्रो सानो क्रिएटरकै भिडियोमा गएर हेर्नु होला, खै ल भ्याएको तस्विर छ यहाँनिर, ए यो बेलचाल बेलचाल कहाँ बस्ने होइन, त्यसले त मुछ पो है आँखामा मुत अन्त फेरि सक्यो नि यो खालको भ्याकुताले दुःख दियो गाइस, कहाँबाट छिरे ल भरे हाल, अब हामी काम गर्दैछौँ, मुढाहरू सबै राख्ने हुने होइन, मुढाहरूलाई नि त हिजो बनाएको कुर्सीको लिएर आएछ दादा, खै हाम्रो कुर्सी देखाइदिउँ, हामीले नयाँ बनाएको चेयर छ यहाँ बदामहरू बस्नको लागि, कस्तो दामी छ पिभिसी पाइपबाट बनाएको, अनि हामी यहाँ सुट गर्नको लागि अब बाहिरको त सक्यौँ, आज हामीले सुरुमा यहाँभित्र नखिचिकन बाहिरको खिचिसकेर बाहिरको पार्ट चाहिँ खिचिसकेर हामीले अब यहाँ खिच्दैछौँ, अब यहाँ खिचिसकेपछि फेरि हामी यो चाहिँ अब यहाँनिर घरको सिन हुन्छ भने अब हामीलाई यहाँ खिचिसकेर फेरि यतापट्टि अर्को सेट बनाएर चाहिँ यहाँनिर अर्को पार्ट
गर्छम पुरा भिडियो क्यारेक्टर हाम्रो यहाँ नै राखेको छ कुन क्यारेक्टर युज गर्ने भनेर पनि हामीलाई चाहिँ टेन्सन टेन्सन हुन्छ हामी आज तिनवटा आरा बनाइसकेको छ तिनवटा क्यारेक्टर छ ल म आरा लिन जान्छु अनि त्यस पछाडि हामीले आज बन्चर पनि युज गर्दैछौँ बन्चर ठ्याक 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 दाउरा काट्दै गरेको बेला भिडियो हुन्छ ल दाउरा मैले फालेँ ल बन्चर म अर्को लिएर आउँछु मैले एउटा आरा बनाएर बाहिर कलर लगाएर सुकाएको थिएँ त्यो के भयो पानीले बा बित्तायो कि यहाँनिर हामीले हाम्रो बदामको क्यारेक्टरको लागि कलर गरेर यहाँ सुकाइरहेछौँ रेडी भइरहेछ अनि यहाँ पुरै हाम्रो कबाडी छ है सबै कुराहरू सामानहरू ल्याउँदै फाल्दै के गर्दै कबाड खाना जस्तै भएको छ यहाँनिर रहेछ आरा अब यो सट्ट यहाँ खोल्ने मैले खोलिसकेर देखाउँछु है ल यो चाहिँ बदामले प्रयोग गर्ने आरा जो कि मुढा काट्नको लागि कस्तो छ अब यसलाई म लिएर जाँदैछु भित्र अनि सट्ट हामी भिडियो बनाउँछौँ भिडियो सानो क्रिएटरमा गएर हेर्नु होला चाँडै आउँदैछ हामी भिडियो मेकिङमा लागिरहेको छौँ आरा कस्तो छ हेर त भाइ फर्स्ट लुक इम्प्रेसिभ नट इम्प्रेसिभ राम्रो छ यसलाई सुरुमा यो काट्दै गरेर बनाउँछु अनि यो बाङ्गिन्छ त्यस पछाडि यो जान्छ यसले हान्न खोज्दाखेरि सिधै यो उफ्रिएर बुढो खतरा छ है हाम्रो चाहिँ खतरा छ हामीसँग एउटा मेसिन छ यो चाहिँ यो आराहरूले चाहिँ यो मुढा काट्न नसकेर चाहिँ मेसिन ल्याएर काटेको वाला भिडियो छ हाम्रो चाहिँ अब मेसिन पनि तपाईँलाई म थोरै देखाइदिन्छु मैले थोरै अगाडि फेसबुकको रिल्समा पनि थोरै हालेको थिएँ मेसिन हाम्रो यहाँ छ नयाँ मेसिन हो यसलाई बनाएको छ यसले चाहिँ यहाँ यो घुम्छ सर्र घुमेर यसले चाहिँ यहाँबाट यस्तो यहाँ मुनि राख्ने अनि ग्राम ग्राम काटेको बनाउने होला अब यसलाई हामी भित्र लान्छौँ यसको भिडियो बनिन्छ आज अब हामी यसलाई यहाँनिर यता कतै राख्छौँ चट्ट सेट बनाएर अनि यसको चट्ट यहाँनिर सब पुरेर चट्ट बनाएर चाहिँ यसले काटेको भिडियो बनाउँछौँ अब यहाँ हाम्रो सामानहरू रेडी हुँदैछ सबै यो भिडियो पुरा भिडियो चाहिँ हेर्नको लागि यहाँनिर छ सानो क्रिएटर युट्युब च्यानल त्यहाँभित्र आउनु गएर हेर्नुहोला अहिले नयाँ भिडियो पनि हामीले हालेको छौँ सानो क्रिएटरमा किन्डर जोयको त्यो पनि भिडियो हेर्नुहोला कहाँबाट हेर्दैनुहुन्छ कमेन्ट गर्नुहोला धेरैजना नेपालीहरू पनि अहिले हाम्रो च्यानल मार्फत जोडिनु भएको छ हाम्रो कामहरूलाई चासोपूर्वक हेरिरहनु भएको छ हामी चाहिँ अब विशेष गरी नेपाली दर्शकहरूलाई पनि थोरै मनोरञ्जन दिनको लागि भनेर चाहिँ हामी नेपाली बेसका कन्टेन्टहरू जस्तै नेपाली नेपालीपन झल्किने खालका कन्टेन्टहरू पनि हामी भिडियोमा समावेश गर्दैछौँ हामी भरिसके चाहिँ हाम्रो तर्फबाट हाम्रो नेपाल देशलाई चाहिँ विश्वसम्म चिनाउनको लागि भनेको हाम्रो आफूले गरेको काम मार्फत चाहिँ हामी चिनाउनको लागि भरपूर कोसिस गर्नेछौँ भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई धन्यवाद कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला हाम्रो यो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला बाय बाय चाहिँ कत्रो बाहिर कत्रो पानी आइरहेको छ म एकचोटि झ्याल खोलेर देखाउँछु है काल पानी आएको छ आवाज सुन्न सक्नुहुन्छ अरू कुरो त क्यामेराले पनि धेरै खिच्न नसक्दो रहेछ तर लास्टै ठुलो पानी आइरहेको छ धन्न हामीले छिटो चिसुट गरेछौँ नत्र आज हामीले गरि नपाउने रहेछौँ तर हामीलाई भित्र टेन्सन छैन